빨리 가야 돼. 아가리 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 액션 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 아가리 라이 এপলে দুই জানা আগাড়ি দিন না এটা ধীরে ধীরে দুই জানা লে সিধা এটা ল ওকে নাও নাই সেই জাতিকে ছিড়ছে আর পাশে আউন পারে গা ভাই আর Welcome to iPlex Mall as well as One Cinemas Bhanna Chahanchu.
एक्चुली आजको दिन एकदम स्पेसल छ हाम्रो लागि बिकज यो लास्ट मेनी इयर्स एन्ड मेनी मन्थ्सको मेहनतपछि फाइनली हामी रेडी भएको छौँ एउटा नेपाली फिल्म इन्डस्ट्रीमा काम गरेको नाताले हामी नेपाली फिल्म इन्डस्ट्रीप्रति जति हाम्रो एउटा दायित्व छ त्यसलाई चाहिँ अझै बढेको महसुस मैले गरेको छु एज अ कोरियोग्राफर मात्रै नभएर एज अ डिरेक्टर मात्रै नभएर अब एज अ भनौँ न बिजनेस पर्सन पनि अब हेल्प गरेर चाहिँ मैले प्रजेक्टलाई स्पेसली आफ्नो साइडबाट के कति गर्न सक्छु अलिकति प्रोग्रामहरू ढिलो भयो आज लेट स्टार्ट भयो विभिन्न कारणले अब भनौँ न जामको कारणले अब धेरै कारणहरू हुन्छ त्यसमा सो स्पेसली थ्याङ्क यू भन्न चाहन्छु हाम्रो कबड्डी टिम राम दाई गएर अघि आउनु भएको थियो तर दाईहरूको पनि आज कबड्डीको प्रिमियर छ सो त्यही कारणले अलिक रस भएर उहाँहरू निस्किनु पर्ने भयो सागरिका सो सबैजनाले उहाँलाई भेट्ने अवसर पाउनु भयो पक्कै पनि मलाई त्यसमा विश्वास छ र यस अब आजबाट चाहिँ यो भनौँ न हामी वान सिटीमा चाहिँ स्पेसली आजको दिन चाहिँ ओन्ली फर मिडियालाई चाहिँ हामी डेमो स्क्रिनिङ जस्तो गर्ने र यो स्क्रिनिङमा चाहिँ स्पेसली भनौँ न मेरो अब निमन्त्रणालाई एकदमै मनबाट आइदिनु भयो दिपादिदी र रेखादीलाई फेरि एकपल्ट म स्टेज अगाडि बढाउन चाहन्छु र केही दुई चार शब्द शुभकामनाको केही दुई चार शब्दहरू बोलिदिनुहुन्छ भन्ने आशा राखेको छु र दिपादी रेखादी एकपल्ट म आफै हुँ किनभने यो चलचित्र घर चलचित्र मन्दिर भनेर चाहिँ हाम्रो हो हामी चलचित्र कर्मीको हो किनभने यहाँ आउने भक्तजनहरूले हामीलाई यति धेरै माया गर्नुहुन्छ त्यही भएर आज हामी यो स्थानमा उभिन सफल भएका छौँ र राम्रो चलचित्र बनाएपछि राम्रो चलचित्रलाई सबैले स्वीकार्नुहुन्छ त्यस कारणले गर्दा हामीले यो भवन यो शिवदर्शन हल जुन पहिला यति धेरै प्रचार यति धेरै राम्रो इस्ट्याब्लिस हल थियो त्यो हल आज आइफ्लिक्समा परिणत भएको छ आइफ्लिक्स मलमा र मलाई के लागिरहेछ भने नेपाली चलचित्र माया गर्ने र नेपाली चलचित्रलाई एकदमै सम्मान गर्ने व्यक्तित्वहरूको लागि यो हल सपिङ कम्प्लेक्सदेखि लिएर यो हल जुन 410 सिट रहेछ मैले नै जानकारी गराइरहेको छु मलाई एकदम धेरै प्राउड फिल भइरहेछ कि एकपछि एउटा चलचित्र घर निर्माण हुनु भनेको चलचित्र बनाउने लाई चाहिँ एकदमै ठुलो हौसला मिल्छ एउटा मात्रै चलचित्र एउटा मात्रै घर भयो भने थोरै मात्रामा दर्शकहरूले हेर्न पाउनुहुन्छ र थोरै मात्रामा पैसा पनि अर्न होला तर मलाई के लागिरहेछ भने यस्तो चलचित्र घरहरू निर्माण भइरहँदाखेरि एउटा निर्माताले धेरैवटा चलचित्र बनाउने हौसला मिल्छ त्यस कारणले गर्दा मिडियाकर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु किनभने यहाँहरूले यो हल आज यो ठाउँमा यसरी हल छ भनेर हजुरहरूको माध्यमबाट प्रचार हुँदैछ त्यसको लागि पनि र म प्रभु दाई अनि भाउजू सुषमा लगायत हाम्रो धेरैजना हुनुहुन्छ यहाँ अघि मैले सुने भगवानी बस्ने उहाँले पनि एकदमै यो जमिनको कुरा गरिरहँदाखेरि आँखाभरि आँसु राखेर कुरा गरिरहनु भएको थियो उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु उहाँको यो कुराहरू हामीले सुन्न पायौँ र प्रभु दाई यति धेरै नेपाली चलचित्रको लागि समय खर्चिने दाई हो उहाँले यति धेरै राम्रो एउटा हल यो निर्माण गर्नुभएको छ त्यसको लागि धेरै धेरै बधाई र यति राम्री बुहारी पाउनु भएको छ रेनेसाले वास्तवमा दुई महिनादेखि म खटिरहेको छु दिदी भन्दै थिएँ होइन मलाई यति खुसी लाग्यो आफैले यो निर्माण किनभने पैसा छँदैछ लगानी कसैलाई गर्न दिएको पनि हुन्थ्यो नि त तर दुईजना नै यति धेरै खटेर वास्तवमा एकदमै यो त एकदम मायालु जोडीहरू मायालु जोडीहरूको लागि एकदम धेरै धेरै बधाई र धीरजी र जसितालाई फिल्मको लागि शुभकामना 21 होइन र सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै राम्रो हल खोलिदिनु भएकोमा मैले चाहिँ अर्को घर पाएको फिल भइरहेछ उपस्थित पत्रकार मित्रहरू सम्पूर्ण गेस्टहरूमा नमस्कार थ्याङ्क यू सो मच मलाई इन्भिटेसन दिएर आज म यहाँ आउन पाएँ र अलिकति फ्ल्यासब्याक जान चाहन्छु म दुर्गाको हाम्रो स्टुडियो थियो यो चाहिँ दुर्गा चलचित्रमा शिवदर्शन हल थियो त्यो बेलामा हामीले चाहिँ यहीँनिर सुटिङ हुन्थ्यो समय परिवर्तन सँगसँगै हरेक कुराहरू परिवर्तन हुँदै जान्छ पुराना चिजलाई हामीले भत्काउन सकेको खण्डमा यस्तो राम्रो विकास पनि हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो यो जसरी समाज अहिले देशको स्थिति समाजको स्थितिमा पनि कयौँ यस्ता प्रकारका पुराना चिजहरू जसलाई हामीले नयाँ निकास दिन सक्छौँ त्यसको आवश्यकता
महसुस नेपाली जनताले पनि गरिरहेका छन्, जुन हामी चलचित्र कर्मीले आज दिदीले जुन प्राउड गर्वका साथ यो हलमा टेकेर जुन एकदम खुसीको उत्सर्गमा पुग्नु भएको छ, त्यसले के देखाउँछ भने यस्तै हलहरू नेपाल अधिराज्यभरि नेपाली दर्शकले यस्तै सफा सुगन्धित हलमा चलचित्र हेर्न खोजिरहेको अवस्था छ अहिले। र कयौँ अवस्थामा अहिले चलचित्र क्षेत्र धराशायी छ, व्यवसायिक हिसाबले केही अपवाद चलचित्र बाहेक प्रायः जस्तो चलचित्रले लगानी उठाउँदैन यावत कुराहरू हामी सुन्न पाइरहेका छौँ। त्यसको एउटा एउटा कारण चलचित्र भवन पनि हो भन्ने मलाई लाग्छ। कतिपय अवस्थामा भवन चलचित्र भवनहरू जुन जुन प्रकारको नेपाली दर्शकलाई केही हदसम्म हितेको हो कि भन्ने मलाई चाहिँ महसुस हुन्थ्यो। तर यस्तै प्रकारका हलहरू नेपाल अधिराज्य भएभरि भएको खण्डमा चाहिँ डेफिनेटली हाम्रो चलचित्र क्षेत्रले नयाँ निकास पाउनेछ र हामी कसैले पनि अधिकार छैन चलचित्र यति करोडौँको लगानी लगाएर यति धेरै मेहनत गरेर हामी चलचित्र भवनसम्म जाँदा हलको स्क्रिनमा मान्छे नचिन्ने, साउन्ड नसुन्ने, सिटहरू त्यस्तै यावत समस्याले दर्शकहरू चाहिँ कम भइरहेको अवस्था र काठमाडौँमा चाहिँ मल्टिप्लेक्समा अलिक राम्रो दर्शन आउनु भएका कारणले पनि अनि उपत्यका बाहिर या चाहिँ कहीँ कुनै ठाउँमा हामीले अलिक नेपाली दर्शकलाई हेपेको भन्ने चाहिँ मलाई यता एकदम गढेर बसिरहेको थियो। र म आफै पनि विभिन्न चलचित्र विभिन्न ठाउँमा पुग्दाखेरि चाहिँ हलको अवलोकन गर्ने अलि लुकेर हेर्दाखेरि चाहिँ बहुत नराम्रो लागिरहेको थियो। तर यो सुरुवात आज मलाई चाहिँ के महसुस भइरहेछ भने शिवदर्शन हलमा मेरो एउटा चलचित्र त्यतिखेर रिलिज पनि थियो, त्यो बेलामा एउटा सञ्चार कर्मी हुनुहुन्थ्यो, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, सुरेश गर्नु ओके। हामी अब आई डोन्ट नो म पत्ता चाहिँ लाउँदिनँ कता दिशा हो के हो भनेर चाहिँ हामी बस्दाखेरि त्यो हलको भित्रको सिटहरू गर्दा ऊ एकदम निराएको थियो कि त्यो बेला। अनि त्यसको त्यो सुटिङ पछि चाहिँ अब यहाँनिर हलहरू बन्छ भने प्रमुदायहरूले भनिसकेपछि चाहिँ ए ओके अब राम्रो हुन्छ होला भनेर आशा पाएको थियो। म चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु प्रभुदाई, नट अन्ली इन बानेश्वर, अहिले यो पुरै नेपालमा यसका यस्तै प्रकारका हलहरू नेपाली जनता नै या नेपाली दर्शकले खोजिरहेका छन्। यदि यस्तै प्रकारको राम्रो भयो भने नेपाली चलचित्रको विस्तार हुनेछ, विकास हुनेछ भन्ने मलाई एकदम विश्वास छ। र रिना सर प्रज्वललाई धेरै धेरै बधाई छ, एकदमै एकदम एनर्जीका साथ एकदम स्क्रिप्टमा बसे पनि गीतमा बसे पनि होइन मैले हलको काम गर्नु छ भन्ने प्रकारले आइ नै रहेको हुन्थ्यो र आज रिजल्ट हेर्दाखेरि एकदम खुसी लाग्यो मलाई। र यहाँ जो पनि पार्टनर हुनुहुन्छ या जो कति जसको जो जो यो यो हल अथवा यो बिल्डिङकै मालिकहरू हुनुहुन्छ उहाँलाई अग्रिम शुभकामना, तपाईँहरूले सोचेको सपना पुरा होस् र तपाईँहरूलाई धेरै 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 पैसाभन्दा पनि तपाईँहरूले जुन प्रकारको तारिफ र जुन यहाँ आउने उपभोक्ताहरूलाई जुन प्रकारको सेटिस्फेक्सन दिन सक्नुहुन्छ त्यसको लागि चाहिँ डेफिनेटली ब्लेसिङ हुन्छ। थ्याङ्क यू भेरी मच, मलाई बहुत खुसी लाग्यो। थ्याङ्क यू। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com